and namaste from the top of the world. It's your boy Saroj Maharjan and welcome back to my channel. And today I'm here with the new content. As the video title has already shown you what is the content is all about. आज म मेरो बाइक सर्भिसिङ गर्न जाँदै छु र मेरो दाइको वर्कसपमा जाँदै छु. मेरो आफ्नै दाइ हैन, सम हाउ रिलेटिभ्स पर्नुहुन्छ उहाँ दाइ हैन. त्यही हो, अब धेरै टाइम वेस्ट नगरौँ. Without wasting your precious and valuable time, let's start the video. 3, 2, 1 and go. So hello and namaste from the top of the world. It's your boy Saroj Maharjan and welcome back to my channel. अनि अघि मैले सबै भनिसकेँ. अनि अहिले चाहिँ हामी अब बाटोतिर हैन, यसो बाटोमा सरर र बाटोमा जाँदै छौँ. सामुखुसीसम्म हो. अब यताबाट सिधै धेरै बेर लाग्दैन, पुगिहाल्छौँ हामी. 2 मिनेट 3 मिनेट 5 मिनेट जसोमा. द्याट्स इट. आजको लागि त्यही नै हो. दिने हो के हो भने अहिले हावा तालमा दिने हो. सो गाइज अहिले चाहिँ हामी बालाजु बस पार्कको यो पछाडिको पुल, माथिको बस पार्कको रिङ रोडको पुल हो त्यो. नजाने कोही बाइक सर्भिसिङ गर्नुपर्ने बेला भइसकेको थियो र मेरो अलि नभ्याएर कारणले गरेर मैले सर्भिसिङ नगरिरहेको थिएँ. र आज चाहिँ मैले मौका मिलाएर दाइकोमा आएर सर्भिसिङ गर्ने सोचिहालेको छु. गङ्गबु चोक पुगेको अवस्था छ र अड्किरहेको अवस्था. A few moments later. So guys, मुड अफ भएको अवस्था र हामी यता मेरो दाइको द भेरी वर्कसप च्याट्टा लाएर हैन, यही हो वर्कसप चाहिँ आइपुग्यो. सो द्याट्स इट. अब यति नै हो गाइज. अब एकछिन आउँछौँ. टिल देन वी कीप अन वाचिङ. पीस आउट. दिस इज मा ब्रो हैन. पुरा ट्याङ्की पुरै झिक्दिन लाग्छ हैन. यो वर्कसपको नाम के रे भन्दा महर्जन मेकानिकल वर्कसप हैन. ठ्याक्क यो सामुखुसीको बाटोमै ट्याक्क छ हैन. इफ यु गाइज केही पर्यो भने यहाँ आउँदा हुन्छ. बाइक साइक बनाउन हैन, मेरो नाम लिएर डिस्काउन्ट चाहिँ पाउँला कि हैन. ए मेरो नाम लिएर मान्छेहरू आयो भने डिस्काउन्ट पाउँछ कि पाउँदैन भनिदिनु त. ल मजाले रे गाइज. ल पुरै एकछिन.
इतना सन्नाटा क्यों है रे भाई? लगता है बर्फ पड़ने वाली है रे बाबा। A few moments later. So, alright guys, बाइक पुरै वास भइसकेको अवस्था छ हैन। पुरै कुना काप्चा पुरै नेकेड वास हान्दिएको आज। अब बाइकको अरू पार्ट पुर्जाहरू पनि कुना काप्चा एभ्रिथिङ हुन्छ नि सब टिलिक्क पारेको अवस्था छ। अब चाहिँ फिटिङतिर जाउँ। फिटिङ गरिसकेपछि अहिले पछितिर अब सिधै ब्लग एन्ड गर्न लागिन्छ। सो टिल देन किप अन वाचिङ, पिच आउट। गाइस यति नै हो हैन। अब बाइकको जति हेरिसक्नु भयो। अब यति नै भन्दै अब हजुरहरूको साउन्डबाट आज बिदा। भोलि पर्सितिर फेरि आई विल बी कमिङ विथ न्यू ब्लग, न्यू कन्टेन्ट। सो त्यतिसम्म हेर्दै गर्नु। पिस आउट एभ्रीवन, प्लिज। सरी गाइस, डु लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हैन, सब गर्न चाहिँ नबिर्सिनु है। यति गरिदिनु भयो भने धेरै केही न केही हुन सक्छ भन्ने आशा छ। सो यति भन्दै तपाईको साथी सरोज महर्जन फिसार गए त बाइक।